得到印象哎。到地了，到下来了。अलग विजुअल खींच रहे ना मैंने अलग विजुअल खींच रहे ना मैंने
저도 어김이 씨야. 그다지를 했다. 이제 किन पानी वडा निस्किन खोजेको भाइ पानी वडा किन मन परेको हो त खेल्दै पानी ए नि उनी त बेला बेला हुन्छ मन पर्ने बेला हजुर कस्तो बेलामा चाहिँ खेल्छ खास दिउँसो दिउँसो अनि पानी पर्दा खूब पानीमै खेल्न मन पर्छ नि त्यो पानी परेको बेला चाहिँ फेरि पानीमा जान खोज्छ हजुर घाम लागेको बेला जान खोज्दैन धेरै चर्को लाग्यो भने तर अहिले भरे निकालौँला भरे खिच्ने बेलामा चाहिँ नि एक दुईवटा केही खाना खाएर यसो बाहिर निकाल्नुपर्छ है हजुर होइन अब हाम्रो यस्तो छ यो र यो बिच
यो भित्ता पनि हो तपाईहरुकै हजुर माथि रोडसम्म हजुर हैन अब हाम्रो यस्तो छ यो र यो भित्ताको यो प्यान्ट भत्कार एउटा माथि छ माथि अलि ठुलो बनाएर ए एउटा पोखरी यो भित्ता पनि हो तपाईहरुकै हजुर माथि रोडसम्म ए राम्रो हुन्छ यस्तो ठाउँमा ए माछाको लागि राम्रो हुन्छ यस्तो ठाउँमा ए माछाको लागि राम्रो हुन्छ यस्तो ठाउँमा ए तर अहिले भरे निकालौला भरे खिच्ने बेलामा चाहिँ एक दुईवटा केही खाना खाएर यसो बाहिर निकाल्नु पर्छ तर अहिले भरे निकालौँला भरे खिच्ने बेलामा चाहिँ एक दुईवटा केही खाना खाएर यसो बाहिर निकाल्नु पर्छ तर अहिले भरे निकालौँला भरे खिच्ने बेलामा चाहिँ एक दुईवटा केही खाना खाएर यसो बाहिर निकाल्नु पर्छ तर अहिले भरे निकालौँला भरे खिच्ने बेलामा चाहिँ एक दुईवटा केही खाना खाएर यसो बाहिर निकाल्नु पर्छ है यिनीहरू किन पानीबाट निस्किन खोजेको भाइ पानीबाट मन परेको पानी ए उनीहरू त बेला बेला हुन्छ मनपर्ने बेला कस्तो बेलामा चाहिँ खेल्छ खास दिउँसो दिउँसो अनि पानी पर्दा खुब पानीमै खेल्नु मन पर्छ त्यो पानी परेको बेला चाहिँ फेरि पानीमा जान खोज्छ घाम लागेको बेला चाहिँ जान खोज्दैन धेरै चर्को लाग्यो भने यिनीहरू किन पानीबाट निस्किन खोजेको भाइ पानीबाट मन परेको ए उनीहरू त बेला बेला हुन्छ मनपर्ने बेला कस्तो बेलामा चाहिँ खेल्छ खास दिउँसो दिउँसो अनि पानी पर्दा खुब पानीमै खेल्नु मन पर्छ त्यो पानी परेको बेला चाहिँ फेरि पानीमा जान खोज्छ घाम लागेको बेला चाहिँ जान खोज्दैन धेरै चर्को लाग्यो Thank you.
एउटा चाहिँ यो टनेलमा कति जति बिरुवा होला? यसमा एक लाइनमा 52 240-80 जति हो। अनि यो एभरेजमा क्या एउटा रुखबाट कति कति जस्तो फल्छ यहाँ एउटा बोटबाट बिरुवाबाट? एभरेज 10 किलो फल्छ सर। ए 10 किलो फल्छ है। यसमा चाहिँ यो बोटको साइज अनुसार हुँदो रहेछ। जति यो साइजको हो भने 10 किलोसम्म फल्छन्। जस्तै बोट अलिकति स्वस्थ हुनु पऱ्यो होइन सर, यतिको चाहिँ हुँदाखेरि यो यसमा एभरेज 10 किलो। यो तपाईँको कहिलेसम्म चाहिँ फल्छ त? अब यो मार्केट माघसम्म जान्छ सर। माघमा त धेरै चिसो हुन्छ होला। यहाँ चिसो हुन्छ तर एक हप्ता पछि हुन्छ। एक हप्ता पछि कलेक्सन हुन्छ। एक हप्तामा एक हप्ता पछि चिसो त चिसो पर्छ है, तैपनि यो फलिसकेको फलहरू चाहिँ खेर जाँदैन, खेर जाँदैन, छिप्छ पाक्छ। अहिले चाहिँ कति कति दिनमा टिप्दै हुनुहुन्छ त? हामी अस्ति एक दिन बिराएर टिपेको थियौँ। पहिला चाहिँ हामीले सुरुमा दैनिकै टिपेको थियौँ, अहिले चाहिँ एक दिन बिराएर टिप्यो, अब तिन दिन बिराएर टिपेको छ सर। तिन दिनको फरकमा? हजुर सर। कहिलेदेखि तपाईँले यो टिप्न सुरु गर्नुभयो? असारको दोस्रो हप्ताबाट। दोस्रो हप्ताबाट भनेपछि अहिलेसम्म कति पटक बेच्नु होला त? पटकको त पटक चाहिँ कति भयो त्यो चाहिँ गर्नै पर्ने पटक महिनामा 15 दिन चाहिँ कलेक्सन हुन्थ्यो। अस्तितिर चाहिँ अस्ति साउन भदौको तेस्रो दोस्रो हप्तासम्म चाहिँ, अहिले यो हप्ता चाहिँ 3 दिनमा भनेपछि महिनामा 10 चोटि चाहिँ हुन्छ होला। महिनामा 10 चोटि कति कति निकाल्नुहुन्छ? यो अस्तिमा चाहिँ हामीले दैनिक 1200-1300 केजी निकाल्यो। यस्तो टनेल कतिवटा छ हजुरको अहिले टमाटरको मात्रै? यो टनेल चाहिँ 6 वटा 6 वटा 12 वटा 12 6 18 वटा 18 यो स्क्वायर पाइपको यो उसको चाहिँ 18 वटा जति छ। एउटा हाइटेक ग्रिन हाउस छ। कति बाई कतिको ग्रिन हाउस? ग्रिन हाउस चाहिँ 2 रोपनि एउटै छ। एउटै त्यसमा चाहिँ के लाउनु भएको छ अहिले? टमाटरै छ। यसको र त्यसकोमा के फरक हुँदो रहेछ तपाईँको? अलिकति टेम्परेचर हाई हुँदो रहेछ त्यसमा चाहिँ, बढी हुँदो रहेछ ग्रिन हाउसमा चाहिँ। यहाँ जति चाहिँ खालि फल्न सकेन, फलेन। ए हिउँदमा फल्छ होला नि त त्यसमा? ट्राई गर्नु पर्ला। ए अहिले बर्खा मात्रै लाउनु भएको छ? यो फर्स्टचोटि हो? यो दोस्रोचोटि हो। पहिलो वर्ष चाहिँ बारीले अलिकति ग्रिन हाउसलाई क्षति पुगेको हुनाले हिउँदमा लगाउन सकेन। यसपालि चाहिँ अब यो हिउँदमा ट्राई गर्ने विचार गरेको छ। टनेल त राख्नै पर्छ यार। अनि यो तल तल देखेको कुन कुन ठाउँ अरे? त्यो देखेको ठ्याक्कै बटार र भित्रु सर। पल्लो चाहिँ भित्रु, पल्लो चाहिँ बटार। अनि यो चाहिँ लोकल गाउँ भयो। अनि ऊ चाहिँ कता देखिन्छ भनेको? यो कल्याणपुर। अनि ऊ चाहिँ के अरे हाम्रो उहाँ चन्द्रगिरी चाहिँ कताबाट देख्छ? चन्द्रगिरी ठ्याक्कै यहीँबाट देख्छ, उयो पारीकोबाट। हजुर, यो चाहिँ बादलले छेक्यो। ए यहाँबाट ठ्याक्कै देख्छ है? यो चाहिँ नुवाकोटको फासाङ भन्ने ठाउँमा अहिले यो समुद्री सतहबाट करिब 2050 मिटरको हाइटमा यहाँ हाम्रो सोम तामाङजी हुनुहुन्छ, बुढो मेहनती मान्छे, र उहाँले चाहिँ यो खेती गर्नुभएको छ। खास यो पछाडिपट्टिको भाग चाहिँ, यो माथिल्लो पाटी चाहिँ उहाँले आज मात्रै एक ट्रक टमाटर टिप्नुभयो।
52 रुपैयाँ किलो यहीँबाट उहाँको टमाटर गयो, त्यो त छ, उहाँ चाहिँ सोम्ची हो। सानो होइन, अहिले त पाक्ने बेला भएको छैन होला नि त यो तपाईँले यो कहिले पाक्छ भन्नुभएको छ? अब त दुई तिन महिना छ नि त, दुई तिन महिनामा बढिहाल्छ होला यो। तपाईँले यसको बिरुवा कहाँबाट ल्याउनु भयो? यो जिल्ला कृषि कार्यालय हुँदाखेरि अच्छा सानो भनेको यो साइजको हुनुपर्ने जस्तो लाग्छ। त्यो त होइन, यो सबैभन्दा सानो चाहिँ यत्रो हुनुपर्ने, यो चाहिँ यो जत्रो, यो चाहिँ सानो त्यत्रो हुनुपर्ने त तपाईँलाई चाहिँ यो सानो जस्तो लाग्यो? सोधौँला नि त अरूलाई, अरू अरू केबी गर्ने हाम्रो इलामतिर धेरै साथीहरू हुन्छ, उहाँहरूलाई यो कत्रो हो यो केबीको साइज भनेर। कतै कतै सानो पनि रहेछ र अन्त सुरु सुरुमा सानो यो जिल्ला कृषिले दिएको थोरै थोरै बिरुवा रोपेको अरे उहाँले। कतिवटा दिएको थिए भन्नुभयो? 50 को 50 सर्यो कि? तिनवटा मरो जम्मा? ए 5 मऱ्यो, 8 मऱ्यो। कुहिरो बढ्दै बढ्दै आउँदैछ यहाँ। हाम्रो सोमबहादुर तामाङजीको एरिया हो यो, उहाँ रोडको देउराली फासाङ भन्दो रहेछ, त्रिशुलीबाट 22-24 किलोमिटर माथि। अहिले यो ठ्याक्क यो गोठको छेउबाट मैले यो भिडियो सुट गरिरहेको छु। तलपट्टि सानो खोला पनि छ, खोलामा पानी बग्यो, तलतिर अलैँची बारी। यो चाहिँ उहाँको हाम्रो सोमबहादुरजीको भतिजको भैँसी हान्नलाई प्रयास गरिरहेको छ मैले। यो ठाउँ चाहिँ 2120 मिटरको हाइटमा, यो तल एउटा कुहिरो पर्दै आएकोले मलाई कुहिरोको खिच्न मन लाग्यो। अलिकति अलिकति कुहिरो माथिसम्म आउन्जेलसम्म म खिच्छु यो। म चाहिँ यो मलको हेर्नुहोस् न, मलमाथि उभिएको छु मैले चाहिँ, यो कम्पोस्ट मल बडो मजाले चाहिँ बनाउनु हुँदो रहेछ। मल चाहिँ यसरी बनाएर मजाले, वाओ कुहिरो कस्तो मजाले आइरहेछ ल। समर सिजनमा पाहाडमा साह्रो मजाले कुहिरो आउँछ, एकैजना छपिहाल्छ यो जङ्गल छप्ना आटो। वा जङ्गलमा चाहिँ धेरै जसो गुराँस र कटुसको रुख जस्तो देखिन्छ, अलिअलि त सल्लो पनि छ। खास यो चुच्चे डाँडा चाहिँ यहाँबाट चाहिँ काठमाडौँ, चन्द्रगिरी अनि त्रिशुली सबै देखिन्छ अरे भन्छ। अहिले कुहिरोले चाहिँ मजाले छेलेको छ, छप्तै छप्तै ल्याउँदैछ कुहिरोले।
मेरो पुरा यता छेरो सब आइपुग्यो, उताको जङ्गल चलिँदै गयो बिस्तारो। भैँसीको आमा छोराले चाहिँ मलाई एकदम गाली गर्यो, यहाँ बस्नु नदिएर हो, उसले घाँस पनि मागेको होला, किला पनि उखाल्छ जस्तो गर्छ। कुहिरोले चाहिँ पुरै यसरी ढाकिसक्यो, यतातिर पनि आउँदैछ, हाम्रो छेउछाउमा पनि कुहिरो आइपुगेको छ। यस्तो ठाउँ छ सोमबहादुरजीको, यो पनि उसको किवी फार्म र उसको भतिजले भतिजको एउटा गोठ पनि रहेछ। दुध बढी आउने त्यस्तो त हुँदैन, प्लास्टिक ल्याइदिन्छ दिदीलाई, यो अब हो त्यो चाहिँ माइदम यो लाइन दिदी त रङ चाहिँ यसको पहेँलो आउँदो रहेछ होइन? हजुर सर। फेरि छुँदाखेरि वस्तुको पिसाब चाहिँ रातो बनाउँछ, रातो पो हुन्छ। हजुर, जस्तो मैले यो हातमा लाउँदाखेरि पहेँलो आयो होइन, यो परे यो रातो हुन्छ, रातो। यो कुनै जडीबुटी हो? स्थानीय भाषामा मछेटो भन्छ, स्थानीय भाषा यहाँको तामाङ भाषामा चाहिँ किरो भन्छ, पिरो किरो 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 पर्वती भाषामा चाहिँ मछेटो भन्छ। ए मछिटो, यो चाहिँ जडीबुटी सङ्कलन गर्नेले लान्छ, के को लागि भन्ने चाहिँ थाहा छैन, रङको भन्छ। ए यो बिक्री गरेर हुन्छ कि अथवा उनीहरूले त्यसै लान्छ? यो बिक्री गर्छ कसरी? यो 40-50 ए होला नहोला पनि विश्वास थिएन, घोचाहरू गाडेर राखेको थिएँ। अनि 1974 सालमा चाहिँ यो दुई चार यो लगाएँ, दुई चारवटा बोटले चाहिँ टिभीको दाना फलेको देखेपछि फेरि यो फलामको पोल स्ट्यान्ड राखेर जिआईको दिएछ, सबुत दिएछ। हुन त यो टिभी बजारमा मार्केटमा देखाएको छ, योभन्दा अलिक ठुलो साइजको देखेको थियो, यहाँ आफ्नो केयर नपुगेर पनि हुन्छ, अलिक साइज चाहिँ सानो नै भएको जस्तो लागेको थियो। फल्न चाहिँ यो बोटमा अत्यधिक नै फले जस्तो लाग्छ, फल्न त्यसो भन्दा त्यो माथिकोमा पो अलिक प्रष्ट देख्थ्यो, यसमा चाहिँ अब त्यो सेकेन्डमा देखिन्छ। बोल्दै गर्नु भन्दै गर्नु के गर्नु तपाईँको माथि गर्छु होइन। तपाईँले त खिचेको बेलामा
मेरो अस्ट्रेलियाको साथी डेरेकले भन्थ्यो, सारङकोटको माथि डाँडामा गएर यसरी हेरेपछि यो कन्ट्री इज भेरी भेरी ब्युटिफुल भन्थ्यो। साँच्चै हो क्या, यो सारङकोट त होइन, यो नुवाकोटको फासाङबाट तलतिरको हेर्दाखेरि ठ्याक्कै डेरेकले भनेको याद आउने, कति राम्रो देश हाम्रो। कुहिरो माथिदेखि तल पनि जाँदो रहेछ है, तलदेखि माथि मात्रै आउँछ होला नि, तल पनि आउँदो रहेछ, त्यहाँ माथिदेखि तल पनि गयो, बेलुकी चाहिँ माथिबाट भारी भएपछि तल आउने जस्तो छ। यो टनेलहरू ए तपाईँले उताबाट आएर गर्नुभएको कि बाबाले गएर राखेको? यो तरकारी विकास निर्देशनालयले, तत्कालीन तरकारी विकास निर्देशनालयले दिएको 16 लाखमा भनेको स्ट्रक्चर, तर खासै यसबाट उपलब्धि चाहिँ भएनछ। यो 2000 मिटरको हाइटमा भएको ठाउँमा पनि यसभित्र चाहिँ दाना लाग्छ। यो ठाउँ जहाँ मैले यो सुट गरिरहेको छु, यो चाहिँ समुद्री सतहबाट 2000 मिटरको हाइटमा छ, निकै चिसो छ। अहिले मैले यहाँ ज्याकेट लगाइरहेको छु, यो भदौ महिनामा पनि जाडो छ। यस्तो ठाउँमा पनि यहाँको प्राविधिकहरूको कुरा अनुसार यो तापक्रम बढी भएको कारणले गर्दा यहाँ फलेन भन्छ भने, यस्तै खालको टनेलहरू, यस्तै खालको अग्ला अग्ला स्ट्रक्चरहरू मैले अरू ठाउँमा पनि देखाएको छन्, त्यहाँ कसरी फल्छ होला? त्यसैले गर्दा यो प्रोभन टेक्नोलोजी होइन कि भन्ने लागेको छ मलाई चाहिँ। दाना चाहिँ खासै लागेको देखिएन, यस्तो जाडो ठाउँमा त यो दाना लागेन भने गर्मी ठाउँमा कसरी होला? यो
25 लाख भइगयो भिरालो थिए अनि यो माटो केलाउनमा त 3 लाख जति ढुङ्गा र माटो छुटाउनमा 3 लाख जति खर्च भयो भनेपछि 7 लाख जस्तो अरू एक्स्ट्रा खर्च भयो तपाईँलाई अनि यो प्राविधिकहरूले त्यो चाहिँ यो यस्तो खारेको ठाउँमा पछि पहिरो भत्किन्छ होला यसो नगर्नु चाहिँ खुला बारीमा तपाईँले जुन टनेल सरी जुन टनेल बनाउनु भएको छ नि हजुर टसको क्रस राखेर अथवा बाँस राखेर जे राखेर भए पनि